बुद्ध एयर ल्यान्डिङ प्रकरणको प्रतिवेदन। घटनाको मुख्य दोषी क्याप्टेन एजी शेर्पा नै। केही दिन पहिला काठमाडौँबाट विराटनगरको लागि बुद्ध एयरको विमान उडेको थियो। केही समस्या आएकै कारण विराटनगर ल्यान्डिङ हुन नसकेपछि काठमाडौँ नै फर्किएको थियो। आफू लगायत 77 जनाको ज्यान बचाउन सफल भएका थिए क्याप्टेन अङ्गेलु शेर्पा। आफ्नो ज्यान नै जोखिममा राखेर यसरी ज्यान बचाएका क्याप्टेन अङ्गेलु शेर्पा माथि नै अनुसन्धान प्रक्रिया अगाडि बढाइयो र घटनाको मुख्य दोषी पनि क्याप्टेन एजी शेर्पा नै रहेको भनेर यति बेला खुलास्ता गरिएको छ। दर्शकबिन, आफ्नो ज्यान जोखिममा राखेर आफू लगायत 70 जनाको ज्यान बचाएका क्याप्टेन एजी शेर्पालाई सम्मानित गर्नुपर्नेमा किन उनी माथि नै अनुसन्धान प्रक्रिया अगाडि बढाएर उनलाई नै दोषी देखाइयो त? आज तपाईँहरूमा यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीमा पुग्नेछ। असोज 11 गतेको बुद्ध एयर ल्यान्डिङ प्रकरण बारे छानबिन टोलीले चालक दलकै दोष देखाएको छ। उक्त दिन बुद्ध एयरको विमानमा कुनै समस्या नदेखिएको, ल्यान्डिङ गियर पनि ठिकै भएको वरिष्ठ क्याप्टेन दधिराम निरौला सहित 4 सदस्यीय विज्ञले प्रतिवेदन औलाएको छ। प्रतिवेदनमा जहाजको ल्यान्डिङ गियर सबै खुलेको, डिम लाइट मोडमा रहेको बत्ती दिउँसो विमानको बत्तीको ब्राइटनेस बढाउनु पर्नेमा नबढाइएको पाइएको छ। यसै गरी ल्यान्डिङ गियर नखुलेको सन्दर्भमा चालक दल झुक्किएको प्रतिवेदनमा भनिएको छ, तर पाङ्रा खुलेन भन्ने कुरा झुटो र पाइलट झुक्किएको प्रतिवेदनमा उल्लेख छ। पाइलटले जहाजभित्र रहेका रातो, हरियो, निलो, पहेलो र सेतो रङका संकेत बत्तीलाई प्रयोग गर्न नजान्दा जहाजले अवतरण गर्न नसकेको प्रतिवेदनमा भनिएको छ। त्यस दिनको घटना बारे अनुसन्धान गर्दा निरौला सहितको टोलीले उडानको पाइलटले टेस्ट बटन जाँचेको नपाइएको पनि प्रतिवेदनमा उल्लेख छ, जुन बटनले टेस्ट डिम र ब्राइट गरी तीन प्रकारका संकेत दिने गर्दछ। जहाज उडाउनु अघि ककपिटका सबै बत्ती चेक नगरेको देखिएको पनि अनुसन्धानबाट खुलेको छ। अनुसन्धान टोलीले यसबारे क्याप्टेन एजी शेर्पालाई जानकारी गराउँदा क्याप्टेनले आफूले त्यस्तो नदेखेको जवाब दिएका छन्। छानबिन समितिले उक्त घटनाको मुख्य दोषी क्याप्टेन शेर्पालाई मुख्य देखाएको छ भने इजाजत 3 महिनाका लागि र प्राविधिकरणमा रहेको डिसिपीको इजाजतमा 6 महिनाका लागि निलम्बन गरिएको छ। क्याप्टेन शेर्पाले बुद्धकै प्रशिक्षक पाइलटसँग 25 घण्टा र शेर्पासँगै उडानमा रहेका को पाइलट अमन अन्सारीले 50 घण्टा अनिवार्य उडेपछि मात्रै प्राविधिकरणले उनीहरूलाई उड्न मुक्ति दिने भनिएको छ। असोज 11 गते काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको जहाज अवतरण गर्न सकेन। त्यसपछि विराटनगरबाट काठमाडौँ नै फर्किएको थियो र काठमाडौँको आकाशमा 2 घण्टा जति घुमिरहेको थियो। काठमाडौँ फर्केपछि पनि जहाज अवतरण गर्न सकेन। विमानभित्र रहेका यात्रुहरूले त्यसपछि थाहा पाएपछि जहाजबाटै हाम फाल्न समेत खोजेका थिए। जहाजमा 73 यात्रु रहेका थिए, 4 पाइलट सहित उनीहरू 70 जना थिए। अनुसन्धानले 15,000 घण्टा जहाज उडाइसकेका वरिष्ठ क्याप्टेन अनि पाइलटका पनि गुरु पाइलटबाट यस्तो गल्ती हुनु गम्भीरतापूर्वक लिएको छ। दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो खरो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको जानकारी सहित तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज। बुद्ध एयर ल्यान्डिङ प्रकरणको प्रतिवेदन। घटनाको मुख्य दोषी क्याप्टेन एजी शेर्पा नै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। केही दिन पहिला काठमाडौँबाट विराटनगरको लागि बुद्ध एयरको विमान उडेको थियो। केही समस्या आएकै कारण विराटनगर ल्यान्डिङ हुन नसकेपछि काठमाडौँ नै फर्किएको थियो। आफू लगायत 77 जनाको ज्यान बचाउन सफल भएका थिए क्याप्टेन अङ्गेलु शेर्पा। आफ्नो ज्यान नै जोखिममा राखेर यसरी ज्यान बचाएका क्याप्टेन अङ्गेलु शेर्पा माथि नै
अनुसन्धान प्रक्रिया अगाडि बढाइयो र घटनाको मुख्य दोषी पनि क्याप्टेन एजी शेर्पानी रहेको भनेर यति बेला खुलास्ता गरिएको छ। दर्शकबिन, आफ्नो ज्यान जोखिममा राखेर आफू लगायत 70 जनाको ज्यान बचाएका क्याप्टेन एजी शेर्पालाई सम्मानित गर्नुपर्नेमा किन उनी माथि नै अनुसन्धान प्रक्रिया अगाडि बढाएर उनलाई नै दोषी देखाइयो त? आज तपाईँहरूमा यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली माझ पुग्नेछ। असोज 11 गतेको बुद्ध एयर ल्यान्डिङ प्रकरण बारे छानबिन टोलीले चालक दलकै दोष देखाएको छ। उक्त दिन बुद्ध एयरको विमानमा कुनै समस्या नदेखिएको, ल्यान्डिङ गियर पनि ठिकै भएको वरिष्ठ क्याप्टेन दधिराम निरौला सहित 4 सदस्यीय विज्ञले प्रतिवेदन औलाएको छ। प्रतिवेदनमा जहाजको ल्यान्डिङ गियर सबै खुलेको, डिम लाइट मोडमा रहेको बत्ती दिउँसो विमानको बत्तीको ब्राइटनेस बढाउनु पर्नेमा नबढाइएको पाइएको छ। यसै गरी ल्यान्डिङ गियर नखुलेको सन्दर्भमा चालक दल झुकेको प्रतिवेदनमा भनिएको छ, तर पाङ्रा खुलेन भन्ने कुरा झुटो र पाइलट झुकिएको प्रतिवेदनमा उल्लेख छ। पाइलटले जहाजभित्र रहेका रातो, हरियो, निलो, पहेलो र सेतो रङका संकेत बत्तीलाई प्रयोग गर्न नजान्दा जहाजले अवतरण गर्न नसकेको प्रतिवेदनमा भनिएको छ। त्यस दिनको घटनाबारे अनुसन्धान गर्दा निरौला सहितको टोलीले उडानको पाइलटले टेस्ट बटन जाँचेको नपाइएको पनि प्रतिवेदनमा उल्लेख छ, जुन बटनले टेस्ट डिम र ब्राइट गरी 3 प्रकारका संकेत दिने गर्दछ। जहाज उडाउनु अघि ककपिटका सबै बत्ती चेक नगरेको देखिएको पनि अनुसन्धानबाट खुलेको छ। अनुसन्धान टोलीले यसबारे क्याप्टेन एजी शेर्पालाई जानकारी गराउँदा क्याप्टेनले आफूले त्यस्तो नदेखेको जवाब दिएका छन्। छानबिन समितिले उक्त घटनाको मुख्य दोषी क्याप्टेन शेर्पालाई मुख्य देखाएको छ भने इजाजत 3 महिनाका लागि र प्राविधिकरणमा रहेको डिसिपीको इजाजतमा 6 महिनाका लागि निलम्बन गरिएको छ। क्याप्टेन शेर्पाले बुद्धकै प्रशिक्षक पाइलटसँग 25 घण्टा र शेर्पासँगै उडानमा रहेका को पाइलट अमन अन्सारीले 50 घण्टा अनिवार्य उडेपछि मात्रै प्राविधिकरणले उनीहरूलाई उड्न मुक्ति दिने भनिएको छ। असोज 11 गते काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको जहाज अवतरण गर्न सकेन। त्यसपछि विराटनगरबाट काठमाडौँ नै फर्किएको थियो र काठमाडौँको आकाशमा 2 घण्टा जति घुमिरहेको थियो। काठमाडौँ फर्केपछि पनि जहाज अवतरण गर्न सकेन। विमानभित्र रहेका यात्रुहरूले त्यसपछि थाहा पाएपछि जहाजबाटै हाम फाल्न समेत खोजे।